नमस्कार। सातवर विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार, रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम द वर्ल्ड दिस विकमा स्वागत छ। कार्यक्रममा हामीले यो सातभरि पृथ्वीको परिधिभित्र र सो परिधि बाहिरका विशेष गतिविधिहरू समेट्ने गरेका छौँ। विश्वका विविध आयाम समेटेर तयार पारिएको विशेष कार्यक्रम द वर्ल्ड दिस विकको यो श्रृङ्खलामा हामीसँग विश्व समाचार अन्तर्गत भारतको तमिलनाडुमा रेलमा भएको आगलागी, जिम्बाब्वेमा दोस्रो कार्यकालका लागि एमर्सन मनङ्गवा निर्वाचित, इजिप्ट, इथियोपिया र सुडानबीच ग्रान्ड इथियोपिया पुनः जागरणवादको विवाद सुल्झाउन सुरु भएको वार्ता, पाकिस्तानमा पूर्व प्रधानमन्त्री इमरान खानलाई धरोटीमा रिहा गर्न अदालतको आदेश लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रमको विश्व विशेषमा हामीसँग गत बुधबार विमान दुर्घटनामा परि वाग्नर ग्रुपका प्रमुख मारिएपछि उब्जिएका केही संशयका बारेमा जानकारी रहेको छ। आजको कार्यक्रमको लिडर अफ द विकमा हामी जर्मनको 16 वर्षसम्म चान्सलर रहनुभएकी एङ्गेला मार्केलको बारेमा चर्चा गर्छौँ र आजको कार्यक्रममा पनि हामीसँग सदाझै अद्भुत चीनको रोचक प्रसङ्गहरू पनि रहेका छन्। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट। भारतको तमिलनाडुमा गएको शनिबार तीर्थयात्री बोकेको एक रेलमा आगलागी हुँदा 10 जनाको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार उक्त घटनामा 20 जना घाइते भएका छन्। लखनऊबाट 60 जनाभन्दा बढी तीर्थयात्री ट्रेनबाट सामी दर्शनका लागि दक्षिण भारत गएका थिए। ती तीर्थयात्रीहरू शनिबार बिहान मदुराई पुगेका थिए। मदुराई रेलवे स्टेसन पुग्न करिब 1 किलोमिटर मात्र टाढा रहेको अवस्थामा आगलागी भएको थियो। तीर्थयात्रीले नै ग्यास सिलिन्डर प्रयोग गरी चिया पकाउन खोज्दा रेलमा आगो लागेको आशंका गरिएको छ। तमिलनाडुको मदुरै रेलवे स्टेसन नजिकै रोकिएको रेलमा आगलागी भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। रेलमा दक्षिण भारतका विभिन्न तीर्थस्थल घुम्न निस्केका लखनऊका यात्री थिए। बिहान मदुराईमा पुगेका तीर्थयात्रीमध्ये केही नजिकै नागरकोइलमा रहेको पद्मनाभ स्वामी मन्दिरमा दर्शनको लागि निस्किएका थिए, केही भने रेलमै थिए। उनीहरूले ग्यास सिलिन्डर प्रयोग गरी रेलभित्रै चिया बनाइरहेको देखेको प्रत्यक्षदर्शीले बताएका छन्। जिम्बाब्वेको राष्ट्रपतिमा एमर्सन मनङ्गवा दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको छ। कुल मतको 52.6% मत प्राप्त गरेपछि उहाँ दोस्रो कार्यकाल 5 वर्षका लागि पुनः निर्वाचित हुनुभएको जिम्बाब्वे निर्वाचन आयोग जेडइसीले शनिबार घोषणा गरेको हो। जेडइसी अध्यक्ष प्रेसिला चिङ्गुम्बाले अगस्त 23-24 को चुनावमा मनङ्गवाले अन्य 10 जना राष्ट्रपतिका प्रतिद्वन्द्वीलाई पराजित गर्नुभएको बताउनुभयो। मनङ्गवाका प्रमुख प्रतिस्पर्धी र विपक्षी सिटिजन्स फर कोएलिसन सीसीका नेता नेसनल चामिसाले वैध मतको 44% मत प्राप्त गर्नुभएको चिगुम्बाले बताउनुभयो। जिम्बाब्वेको कानुन अनुसार राष्ट्रपति हुनका लागि कुल वैध मतको 50% मत प्राप्त गर्नुपर्छ। जिम्बाब्वेका जनताले बुधबार र बिहिबार नयाँ राष्ट्रपति संसदका सदस्य र स्थानीय सरकारका प्रतिनिधि छान्न मतदान गरेका थिए। जेडइसीका अनुसार मनङ्गवाको सत्तारूढ जानु पिएफ पार्टीले संसदीय सिटको बहुमत हासिल गरेको छ। इजिप्टको जल तथा सिँचाइ मन्त्रालयले ग्रान्ड इथियोपिया पुनः जागरण बाँध जीईआरटीको सम्बन्धमा लामो समयदेखि भइरहेको विवाद समाधानका लागि संवाद सुरु गरेको छ। सोमबार इजिप्ट, इथियोपिया र सुडानबीच समस्या समाधानका लागि छलफल सुरु भएको हो। वार्ताका क्रममा इजिप्टका जलस्रोत तथा सिँचाइ मन्त्री हाने शेलविलले इथियोपियाको नाइल नदीको खण्डमा बनेको बाँध सञ्चालन गर्न सहमति हुनुपर्ने जोड दिँदै सम्झौताले तीनवटै देशको हित र चासोलाई ध्यानमा राख्नुपर्ने बताउनु भएको थियो। तीन देशको सहमति बिना बाँध सञ्चालन गर्नु तीन देशले सन् 2015मा हस्ताक्षरको उल्लङ्घन हुने उहाँले बताउनु भएको थियो। इथियोपियाले इजिप्ट र सुडानको विरोधका बावजुद सन् 2020मा बाँध सञ्चालन गरेको थियो, जसले अन्ततः 2021बाट त्रिपक्षीय वार्ता हुन सकेको थिएन। इथियोपियाले सन् 2021मा यो बाँध परियोजना सुरु गरेको थियो। यसबाट 6000 मेगावाट भन्दा बढी बिजुली उत्पादन गर्ने अपेक्षा गरिएको थियो। भ्रष्टाचार मुद्दामा दोषी ठहरिएका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई अदालतले धरोटीमा रिहा गर्न मङ्गलबार आदेश दिएको छ।
इस्लामाबाद उच्च अदालतले पाकिस्तान तहरिक ए इन्साफका अध्यक्षलाई धरोटीमा रिहा गर्न आदेश दिएको हो। प्रधानमन्त्री हुँदा नेता खानले राष्ट्रलाई प्राप्त उपहार बेचेको लगायत मुद्दामा दोषी ठहर गर्दै 3 वर्षको जेल सजाय सुनाएको थियो। उक्त निर्णयले उहाँलाई 5 वर्षका लागि आम निर्वाचनमा उम्मेद्वार हुन नपाउने व्यवस्था गरेको थियो। मुख्य न्यायाधीश आमिर फारूक र न्यायाधीश तारिक मोहम्मद जहागिरीको इजलासले इस्लामाबादको ट्रायल कोर्टको निर्णय उल्ट्याएको हो। 70 वर्षीय खानलाई अर्को मुद्दामा पुनः जेल पठाउने प्रपञ्च हुन सक्ने आशंका उहाँका वकिलहरूले गरेका छन्। इथियोपियाको अम्हारामा भएको झडपमा जुलाई महिना यता कम्तीमा 183 जनाको मृत्यु भएको संयुक्त राष्ट्रसङ्घले जनाएको छ। छिमेकी क्षेत्र टिग्रेमा भएको विनाशकारी युद्धको अन्त्यपछि यस वर्ष उत्तरी क्षेत्रमा तनाव बढेको थियो, जसमा अम्हाराका लडाकुहरू पनि सामेल भएका थिए। इथियोपियाका केही क्षेत्रमा मानवाधिकारको अवस्था बिग्रिँदै गएकोमा हामी निकै चिन्तित भएको संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार कार्यालयकी प्रवक्ता मार्टा हर्टाडोले जेनेभामा पत्रकारहरूको कुराकानीमा बताउनु भएको थियो। अम्हारा क्षेत्रमा इथियोपियाली सेना र क्षेत्रीय फानो मिलिसिया बीच झडप भड्किएपछि र अगस्त 4 मा आपतकालीन अवस्थाको घोषणापछि स्थिति निकै खराब भएको थियो। संयुक्त राष्ट्रसङ्घको मानव अधिकार कार्यालयले सङ्कलन गरेको जानकारी अनुसार जुलाई यता भएका झडपमा कम्तीमा 183 जनाको मृत्यु भएको हो। गत अप्रिलमा सङ्घीय सरकारले देशभरका क्षेत्रीय शक्तिलाई ध्वस्त पार्ने घोषणा गरेको थियो। यस घोषणाले उनीहरूको क्षेत्रलाई कमजोर पार्ने बताउँदै अम्हारा राष्ट्रवादीहरूले विरोध प्रदर्शन सुरु गरेका थिए। जुलाईको सुरुमा राष्ट्रिय सेना र फानो भनिने स्थानीय लडाकुहरूबीच झडप भएको थियो, जसका कारण अगस्त 4 मा अदिस अबाबाका अधिकारीहरूले 6 महिनाका लागि आपतकालीन अवस्था घोषणा गरेका थिए। यो स्थितिले अधिकारीहरूलाई अदालतको आदेश बिनै संदिग्धहरूलाई पक्राउ गर्न, कर्फ्यू लागू गर्न र सार्वजनिक जमघटमा प्रतिबन्ध लगाउन अधिकार दिएको हटाडोले बताउनुभयो। अमेरिकामा समुद्री आँधी इडालियाका कारण 3 जनाको ज्यान गएको छ। दक्षिण पूर्वी क्षेत्रमा आँधीबाट 3 जनाको ज्यान गएको हो। ज्यान गुमाउनेमा 2 जना मोटरसाइकल चालक र 1 जना जर्जियाका नागरिक रहेका छन्। समुद्री आँधीले क्यालिफोर्निया सबैभन्दा बढी प्रभावित भएको छ भने अन्य राज्यहरूमा पनि तुफानसहित ठूलो पानी परेको छ। तीव्र गतिको आँधीका कारण अमेरिकामा 1000 भन्दा धेरै हवाई उडान रद्द भएका थिए। आँधीका कारण राष्ट्रपति जो बाइडेनका पूर्वनिर्धारित कार्यक्रमहरू पनि प्रभावित भएको व्हाइट हाउसले जनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका थिए। यही बिहिबारबाट इडालिया आँधीको गति केही मत्थर हुँदै जाने मौसमविदहरूले बताएका थिए। फ्रान्सको पेरिसमा सार्वजनिक भाडामा चल्ने विद्युतीय स्कुटरहरूलाई प्रतिबन्ध लगाइने भएको छ। शुक्रबारदेखि सहरमा भाडामा लिएर विद्युतीय स्कुटरहरू चलाउन नपाइने भएको हो। यस वर्षको अप्रिल 2 मा 1 लाख पेरिसवासीले गरेको मतदानमा लगभग 90% मतदाताले सार्वजनिक इलेक्ट्रिक स्कुटर अपरेटर र पेरिस सहरको बीचमा भएको सम्झौताको विरुद्धमा मतदान गरेका थिए। इलेक्ट्रिक स्कुटर सार्वजनिक रूपमा भाडामा लिएर चलाउन पाउने अभियान सन् 2018 मा सुरु गरिएको थियो। विद्युतीय सार्वजनिक स्कुटर हटाउनु राम्रो नभएको, मेट्रो र आफै निजी सवारी चलाउन नसक्नेहरूका लागि सार्वजनिक विद्युतीय स्कुटर राम्रो भएको केही स्थानीय पेरिसवासीले बताएका छन्। केही स्थानीयले इलेक्ट्रिक स्कुटर आरामदायी हुने बताउँदै नजिकैको स्थानमा घुम्नका लागि यो एकमात्र सही साधन भएको बताएका छन्। केही दुर्घटना हुने कुरा सामान्य भएको र त्यसलाई कम गर्दै लैजान सकिने भनाइ व्यक्त गर्दै उनीहरूले सार्वजनिक यातायात सबै बन्द भइसकेपछि इलेक्ट्रिक स्कुटर नै एकमात्र माध्यम बन्ने बताएका छन्। विश्वमा सातावर भएका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात अब भने कार्यक्रममा जानकारी कङ्गोको। यही बुधबार कङ्गोको पूर्व प्रजातान्त्रिक गणतन्त्र DCRमा संयुक्त राष्ट्रसङ्घ विरोधी प्रदर्शनमाथि भएको कारबाहीमा कम्तीमा 50 जनाको मृत्यु भएको बताइएको छ। कङ्गोका सैनिकले गोमा सहरमा संयुक्त राष्ट्रसङ्घका शान्ति सैनिक विरुद्ध प्रदर्शन गर्ने योजना बनाएको धार्मिक सम्प्रदायमाथि आक्रमण गरेका थिए। सुरुमा करिब 10 जनाको मृत्यु भएको बताइएको थियो। सुरक्षा अधिकारीहरूले पुष्टि गरेको सेनाको आन्तरिक दस्तावेजमा मारिने प्रहरीसहित 50 जनाको मृत्यु भएको र 75 जना घाइते भएको उल्लेख छ। उक्त आक्रमणका क्रममा धेरै धारिला हतियारहरू जफत गरेको र साम्प्रदायका नेताहरूसहित 168 जनालाई गिरफ्तार गरेको सैनिक अधिकारीहरूले बताएका छन्। यस्तै अर्का एक सवारी चालकले अहिले पनि सहरमा गतिविधि ठप्प रहेको बताएका छन्। प्रदर्शन गर्न मात्र पुगेका प्रदर्शनकारीमाथि प्रहरीले दमन गरेको पनि स्थानीयहरूले बताएका छन्।
प्रजातान्त्रिक गणतन्त्र कङ्गोको पूर्वी भागमा 3 दशकदेखि सशस्त्र लडाकुको हिंसाको चपेटामा जकडिएको छ, जुन सन् 1990 र सन् 2000को दशकमा भड्किएको क्षेत्रीय युद्धको विरासत पनि हो। कङ्गोको यो प्रसङ्गपछि अब भने कार्यक्रममा पालो भएको छ विश्व विशेषको र आजको विश्व विशेषमा हामी गत बुधबार रसियामा भएको विमान दुर्घटनामा मारिएका भाडाका सैनिकहरूको समूह वाग्नरका प्रमुख येवगेनी प्रिगोजिन र सहसंस्थापक दमित्री उट्किनको मृत्यु भएपछि यो विमान दुर्घटनाका विषयमा उठेका संशयका बारेमा चर्चा गर्छौं। सन् 2023 जुलाई 23मा रसियाको पक्षबाट युक्रेन विरुद्ध लडिरहेका वाग्नर समूहले रसिया विरुद्ध नै विद्रोह गरे। रसियाको रोस्टोभ अन डोभलाई कब्जा गरेर वाग्नर आफ्नो सैनिक बन्दोबस्तसहित राजधानी मस्कोतर्फ सोझिएपछि संसारभर नै वाग्नर र वाग्नरका प्रमुखको चर्चा हुन थाल्यो। वाग्नर भाडाका सैनिकहरूको समूह हो र यो समूहका प्रमुख थिए येवगेनी प्रिगोजिन। रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनको आफ्नो व्यक्तिगत सैनिक समूहको रूपमा रहेको वाग्नर उनको विश्वासिलो पात्रको रूपमा रहेका प्रिगोजिनको नेतृत्वमा रसियामाथि नै जाय लाग्न सोझिएपछि भ्लादिमिर पुटिनको प्रशासनमा नै हलचल मचियो। पुटिनले रसियाको वागडोर सम्हालेको 2 दशकको यो समयमा वाग्नरले दिएको चुनौती अहिलेसम्मकै घातक र सबैभन्दा ठूलो खतरापूर्ण थियो। विद्रोहले युक्रेनसँग 1.5 वर्षदेखि लडिरहेको रसियामा ठूलो विपत्ति आएको र यसले रसियाको अधोगमनको सुरुवात भएको धेरै आंकलनहरू भए। तर विद्रोहको 24 घण्टा पनि नबित्दै बेलारुसका राष्ट्रपति एलेक्जान्डर लुकासेन्कोको मध्यस्थतामा वाग्नरको विद्रोह रोकियो र रसियामाथि खनिएको वज्रपात रोकियो। यो घटनापछि रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनले वाग्नरको यो कदम राष्ट्रविरोधी भएको र यस विरुद्ध कदम चाल्ने प्रतिक्रिया दिए। वाग्नर र विशेषतः प्रिगोजिनको यो कदममा पुटिन खुसी थिएनन् भन्ने प्रश्न देखिन्थ्यो। आफूले विश्वास गरेको समूह र व्यक्तिले युक्रेनसँग चलिरहेको युद्ध र विश्वका अन्य धेरै राष्ट्रहरू आफ्नो विरुद्धमा हुँदा यस्तो गर्नु सायद पुटिनका लागि स्वीकार्य भएन। वाग्नर प्रमुख प्रिगोजिन र राष्ट्रपति भ्लादिमिर पुटिन बीचको सम्बन्ध सन् 1990 दशकदेखिको हो। जति बेला प्रिगोजिन सेन्ट पिटर्सबर्गमा हटडग बेच्थे, पुटिन उनको नियमित ग्राहक थिए। पछि विस्तारै पुटिन राष्ट्रको शक्तिको केन्द्रमा आए र प्रिगोजिनको पनि बढोत्तरी हुँदै गयो। प्रिगोजिनका रेस्टुरेन्टमा पुटिन विश्वका उच्चपदस्थ व्यक्तिहरूसँग पुग्न थाले। उनीहरूको सम्बन्ध बलियो बन्दै गयो। प्रिगोजिनलाई पुटिन्स सेफ भनेर उपमा पनि दियो। यस्तो व्यक्तिले गरेको प्रतिवादलाई पुटिनले पक्कै गम्भीर रूपमा लिएको हुन सक्ने आंकलनहरू सबैको थियो। यो विद्रोह भएको ठ्याक्कै 2 महिना अर्थात् सन् 2023 अगस्त 23 का दिन मस्कोबाट उडेको एउटा प्राइभेट विमान दुर्घटना भएको खबर आयो। विमानमा 10 जना सवार थिए। 10 जनाको ज्यान गयो। यो खबरले तब सनसनी मचायो जब यसमा मर्नेहरूको नाम सार्वजनिक भयो। रुसको फेडरल ट्रान्सपोर्ट एजेन्सीले सार्वजनिक गरेको मृतक नामावलीमा वाग्नर प्रमुख येवगेनी प्रिगोजिन र यस समूहका सहसंस्थापक दमित्री उट्किन रहेको थियो। यी नाम र विमान झरेको भिडियो सार्वजनिक भएपछि यसलाई कुनै मिसाइल वा ड्रोन प्रयोग गरेर झारिएको हुन सक्ने अनुमान हुन थाल्यो। यो विमान दुर्घटनाका सम्बन्धमा संशय हुन थाल्यो। यसो कसले गर्ला भन्ने सूचीमा सबैभन्दा पहिलो नाम आयो रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको। पुटिनले आफ्नो कार्यकालभरि भोगेका आन्तरिक कठिनाइमा वाग्नरको विद्रोह सबैभन्दा खतरापूर्ण र घातक थियो। घटना साम्य भयो, तर पुटिनलाई आफ्नो विद्रोहमा भएका टीका टिप्पणी विद्रोहलाई भुल्ने र यसको प्रतिवादमा केही नगर्ने व्यक्तिको रूपमा कहिले चिनिएन। पुटिनलाई बदला लिने व्यक्ति मानिन्छ। वाग्नरले गरेको विद्रोहलाई देशद्रोह र अक्षम्यको संज्ञा दिएका पुटिनले यो घटना नगराएको भन्न सकिने ठाउँ पनि कम रहेको छ। यो विद्रोह शान्त भए पनि यो र यस्ता विद्रोह पनि रसियामा नहोलान् भन्न सकिने ठाउँ पनि छैन। र वाग्नर प्रमुख प्रिगोजिनले पुटिनको विश्वास गुमाएको प्रष्टै भएका कारण यो विद्रोहको बदला र भविष्यमा हुन सक्ने यस्ता गतिविधिको प्रतिरोधको रूपमा पनि यो घटना पुटिनले गराएको हुन सक्ने आंकलन भएका छन्। साथै पुटिनले विमान दुर्घटनापछि प्रिगोजिनको बारेमा बोल्दै उनले गम्भीर गल्तीहरू गरेको पनि बताएका थिए। यो दुर्घटनामा रसियाको संलग्नता नरहेको क्रेमलिनले जनाएको छ। तर यही बुधबार सन् 2023 अगस्त 30 मा भएको प्रिगोजिनको अन्त्येष्टिमा पुटिनले सहभागिता नजनाउनु
अर्को संशय बनेको छ। युक्रेन युद्धमा रुसलाई सहायता गरिरहेको वाग्नर प्रमुखको निधनमा पनि सहभागी नहुनुले पनि धेरैको मनमा पुटिनले यो घटना गराएको आंकलन गरेका छन्। यस्तै अर्को आंकलन यो घटना युक्रेनले गराएको हुन सक्ने पनि रहेको छ। वाग्नरले सन् 2014 देखि रसियाको पक्षबाट युक्रेन विरुद्ध लडिरहेको छ। सन् 2014 मा पहिलो पटक सार्वजनिक रूपमा देखिएको यो समूहले रसियालाई क्रिमियालाई पुनः आफ्नो बनाउन सहयोग गरेको थियो। रसिया युक्रेन युद्धमा निकै महत्त्वपूर्ण भूमिका खेलिरहेको वाग्नर विरुद्ध युक्रेनले गरेको यो सबैभन्दा घातक र गहिरो प्रहार भएको भनेर अन्तर्राष्ट्रिय स्तरमा विश्लेषण भएका छन्। साथै पुटिनले विश्वास गरेको व्यक्ति र वाग्नरका प्रमुख समेत रहेका प्रिगोजिनको मृत्यु हुनु युक्रेनका लागि लाभदायक र युक्रेन रसिया युद्धका लागि झन फलदायक हुने पनि रहेको देखिन्छ र यसकारण यसमा युक्रेनको संलग्नता रहेको बताइन्छ। तर यो कुरालाई युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले भने अस्वीकार गरेका छन्। प्रिगोजिनको मृत्युपछि वाग्नरको भविष्यमा प्रश्न उठ्न थालेको छ। आफ्नो संस्थापक र सहसंस्थापककै ज्यान जाने गरी भएको यो दुर्घटनापछि अब वाग्नरको दिशा र नेतृत्व कसरी अगाडि बढ्नेमा चर्चा चल्न थालेको छ। युक्रेनसँगको युद्धमा महत्त्वपूर्ण भूमिका खेलिरहेको वाग्नरले अबको दिनमा कसरी यो युद्धलाई लिन्छ, प्रिगोजिन र उट्किनको मृत्युले यो युद्धमा कस्तो असर गर्छ र रसियाले पनि यसलाई कसरी व्यवस्थापन गर्छ भन्नेमा निकै चर्चा र चासो भइरहेको छ। साथै वाग्नरको धेरै अफ्रिकी देशहरूमा पनि संलग्नता रहेको छ। साथै विश्वका धेरै देशमा पनि वाग्नरको उपस्थिति रहेको छ। यसकारण पनि अब वाग्नरको योजना कसरी अगाडि बढ्छ, यसको नेतृत्वको जिम्मा अब कसले लिन्छ या रसियाले यसलाई कसरी सम्बोधन गर्छ भन्ने विषयमा पनि सबैको चासो रहेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले वाग्नरलाई रसियाका सन्दर्भमा शपथ खानुपर्ने पनि बताएका छन्। विश्व विशेषमा वाग्नरसँग सम्बन्धित यो केही प्रसङ्गपछि अब भने कार्यक्रममा भारतले चन्द्रमाको दक्षिणी सतहमा सफल प्रक्षेपण गरेको चन्द्रयान-3 को प्रसङ्ग। भारतीय अन्तरिक्षीय अनुसन्धान संगठन इसरोले चन्द्रमाको सतहमा अक्सिजन र धेरै खनिज पदार्थ रहेको सङ्केत चन्द्रयान-3 को रोभरले फेला पारेको जनाएको छ। सन् 2023 अगस्त 23 तारिक बुधबारका दिन चन्द्रमाको अनुसन्धानका लागि दक्षिणी ध्रुवमा चन्द्रयान-3 को विक्रम रोभर अवतरण भएको थियो। चन्द्रमाको सतहमा फलाम, टाइटेनियम, म्याग्नेज, सिलिकन, क्रोमियम, क्याल्सियम, एल्युमिनियम र सल्फर जस्ता खनिज पदार्थको उपस्थिति प्रज्ञान रोभरमा रहेको लेजर इन्स्टिट्युटेड ब्रेकडाउन स्पेक्ट्रोस्कोप LIBS उपकरणले पत्ता लगाएको इसरोले जनाएको छ। रोभरमा रहेको उपकरणले दक्षिणी ध्रुव नजिकै चन्द्रमाको सतहमा रहेको सल्फर AS को उपस्थितिलाई पहिलो पटक इनसिट मापनको माध्यमबाट स्पष्ट रूपमा पुष्टि गरेको इसरोलाई उद्धृत गरी भारतीय सञ्चार माध्यमले जनाएका छन्। चन्द्रयान-3 को यो जानकारीपछि अब भने कार्यक्रममा पालो भएको छ लिडर अफ द विकको र आजको कार्यक्रममा हामी चर्चा गर्छौं संसारकी शक्तिशाली महिला मध्येकी एक र जर्मनकी पूर्व चान्सलर एङ्गेला मार्केलको बारेमा। जर्मनकी पूर्व राजनीतिज्ञ र वैज्ञानिक एङ्गेला डोरेथो मार्केलको जन्म सन् 1954 जुलाई 17 मा भएको हो। सन् 2005 देखि 2021 सम्म जर्मनको चान्सलर रहनुभएकी मार्केल क्रिस्चियन डेमोक्रेटिक युनियन CDU को सदस्य हुनुहुन्छ भने उहाँ सन् 2000 देखि 2018 सम्म यसको प्रमुख पनि हुनुहुन्थ्यो। सन् 2002 देखि 2005 सम्म प्रतिपक्षको प्रमुखको रूपमा रहनुभएकी मार्केल जर्मनको पहिलो महिला चान्सलर हुनुहुन्छ। उहाँको कार्यकालमा रहँदा उहाँलाई युरोपियन युनियनको वास्तविक नेताको रूपमा चित्रण गर्ने गरिएको थियो भने उहाँलाई सन् 2016 को सुरुवातमा स्वतन्त्र विश्वको प्रमुखको रूपमा पनि वर्णन गरिएको थियो। मार्केलको जन्म जर्मनीको ह्याम्बर्गमा भएको हो। सो समयमा ह्याम्बर्ग पश्चिम जर्मनीमा पर्दथ्यो र जहाँबाट उहाँको परिवार पूर्व जर्मनीमा स्थानान्तरण भएको थियो। सो समयमा जर्मनी पनि पूर्व र पश्चिम जर्मनीको रूपमा रहेको थियो। मार्केलको नाममा पनि एउटा कथा लुकेको छ। सन् 1977 मा भौतिक शास्त्रको अध्ययन गर्दा भेटिएका उलिच मार्केलसँग उहाँको पहिलो विवाह भयो। यो विवाह सन् 1982 सम्म रह्यो। उलिचसँग सम्बन्ध विच्छेद भए पनि उहाँले उलिचको थर मार्केललाई आफ्नो नामसँग जोड्नुभयो र उहाँको पहिचान एङ्गेला मार्केलको रूपमा रह्यो। उहाँको दोस्रो विवाह सन् 1998 मा योकिम साउरलसँग भएको हो। मार्केलले कार्ल मार्क्स विश्वविद्यालय लेपिगमा सन् 1973 देखि सन् 1978 सम्म भौतिक शास्त्रको अध्ययन गर्नुभएको थियो। सन् 1986 मा क्वान्टम केमिस्ट्रीमा PhD सकेपछि मार्केलले सन् 1989 सम्म अनुसन्धान वैज्ञानिकको रूपमा काम गर्नुभएको थियो। सन्
मा उदारवादी लोकतन्त्रको आन्दोलनको क्रान्तिकारी लहर सुरु भएको थियो, जसले पूर्वी क्षेत्र र विश्वका अन्य धेरै भागमा मार्क्सवादी लेनिनवादी सरकारहरूको पतन गरायो, जसलाई फल अफ कम्युनिजम, फल अफ नेसन, द एटम अफ नेसन भनेर पनि चिनिन्छ। साथै सन् 1989 नोभेम्बर 9 मा बर्लिनको पर्खाल ढलेपछि सो समयमा मार्केल राजनीतिमा प्रवेश गर्नुभयो। सो समयमा लोकतान्त्रिक पद्धतिबाट चुनिएको लोथार डे माइजेरिकोको नेतृत्वको सरकारमा मार्केल उपप्रवक्ताको रूपमा काम गर्न सुरु गर्नुभयो। यद्यपि मार्केलले सन् 1968 मा मार्क्सवादी लेनिनवादी सोशलिस्ट युनिटी पार्टी अफ जर्मनीको प्रायोजनमा चलेको आधिकारिक कम्युनिस्ट युवाको आन्दोलनको फ्री जर्मन युथमा सदस्य हुनुभएको थियो, तर सो समयमा यसको सदस्य नहुनेहरूलाई उच्च शिक्षा लिन गाह्रो हुने गर्दथ्यो र यो जरुरी पनि थियो। तर मार्केलले भने फ्री जर्मन युथका धेरै कार्यक्रममा भने सहभागिता जनाउनु भएन। सन् 1989 नोभेम्बर 9 मा बर्लिनको पर्खाल ढलेपछि पूर्वी र पश्चिम जर्मन एक भए। सन् 1990 अक्टोबर 3 मा जर्मन डेमोक्रेटिक रिपब्लिक अपदस्थ भयो र फेडरल रिपब्लिक अफ जर्मनी बन्यो, जुन आजको जर्मनी हो। सो समयमा मार्केल जर्मन संसद बुटेनस्टागमा मेक्लेबर्ग र भोपेनमर्न राज्यको प्रतिनिधिको रूपमा चुनिनुभयो। जर्मन चान्सलर हेल्मुट कोलको मार्गदर्शनमा रहनुभएकी मार्केलले सन् 1991 मा महिला तथा युवा मन्त्री बन्न सफल हुनुभयो। पछि सन् 1994 मा उहाँ वातावरण, प्रकृति संरक्षण र आणविक सुरक्षा मन्त्री पनि बन्नुभयो। उहाँ सदस्य रहनुभएको पार्टी क्रिस्चियन डेमोक्रेटिक युनियन CDU-ले सन् 1998 को सङ्घीय निर्वाचनमा हार बेहोरेपछि मार्केललाई पार्टीको महासचिवमा निर्वाचित गरियो। यसपछि मार्केल पार्टीको पहिलो महिला प्रमुख र 2 वर्षका लागि पहिलो महिला प्रतिपक्षीय प्रमुखको रूपमा रहनुभयो। सन् 1979 मा मार्केलको पार्टी CDU-ले 7 मध्ये 6 वटा निर्वाचन क्षेत्रमा जित हासिल गर्यो, जसमा सोसियलिस्ट डेमोक्रेटिक पार्टी अफ जर्मनी SPD को पकड रहेको बुन्डेसराट पनि थियो। सन् 1990 को दशकमा पार्टीको कोषको घोटालामा हेल्मेट कोल र वल्फग्याङ सेउबल मुछिँदा मार्केलले आफ्ना मेन्टर रहनुभएका कोलको सार्वजनिक रूपमा नै आलोचना गर्नुभयो। सन् 2000 अप्रिल 10 मा मार्केल CDU को अध्यक्षमा निर्वाचित हुनुभयो र पार्टीकै पहिलो महिला प्रमुख बन्नुभयो। सन् 2005 मा भएको सङ्घीय निर्वाचनमा मार्केल जर्मनको चान्सलर बन्ने पहिलो महिला हुनुभयो। सो समयमा उहाँको पार्टी क्रिस्चियन डेमोक्रेटिक पार्टी CDU र सोसियल डेमोक्रेटिक पार्टी अफ जर्मनी SPD बीच ठुलो गठबन्धन भयो। यसलाई ग्रान्ड कोलिएसन पनि भनिन्छ। यो गठबन्धनबाट एकीकृत जर्मनको चान्सलर हुँदा उहाँ जर्मनको इतिहासमा पूर्वी जर्मनीमा जन्मिएर चान्सलर बन्ने पहिलो नागरिक पनि बन्न सफल हुनुभयो। सन् 2009 मा भएको सङ्घीय निर्वाचनमा फेरि ठुलो भोटको भागभण्डा गर्दै CDU र फ्री डेमोक्रेटिक पार्टी FDP बीच गठबन्धनको सरकार बन्यो, जुन मार्केलको CDU-का लागि ग्रान्ड कोलिएसन भन्दा पनि अनुकूल मानिन्छ। सन् 2013 को निर्वाचनमा उहाँको पार्टी CDU-ले ऐतिहासिक जित हासिल पार्यो र FDP-का प्रतिनिधिले एक सिट पनि नजितेपछि फेरि SDP-सँग CDU-ले गठबन्धन गर्यो। सन् 2017 को निर्वाचनमा मार्केलको नेतृत्वमा CDU-ले चौथो पटक सबैभन्दा ठुलो पार्टी बन्न सफल भयो। मार्केललाई विश्वभरका नेताहरूले सफल नेतृत्वको रूपमा हेर्ने गरेका छन्। उहाँले चान्सलर हुँदा गरेको कामको सबैले प्रशंसा गर्ने गर्दछन्। वैदेशिक नीतिमा मार्केललाई निकै पोख्त मानिने गरिन्छ। उहाँले युरोपियन युनियन र नाटोको सम्बन्धमा सधैँ अन्तर्राष्ट्रिय साझेदारीमा जोड दिनुभयो, साथै ट्रान्स अटलान्टिक आर्थिक सम्बन्धको सशक्तिकरणमा पनि उहाँले जोड दिनुभयो। सन् 2008 मा युरोपेली परिषदको अध्यक्ष रहँदा लिस्बन सन्धि र युरोपियन युनियनको बर्लिन घोषणाका सम्बन्धमा उहाँको भूमिका केन्द्रीय रहेको मानिन्छ। मार्केलको प्रशासनले सन् 2007-2008 को विश्वव्यापी आर्थिक मन्दी र युरोपेली ऋण सङ्कटको उत्कृष्ट व्यवस्थापन गरेको थियो। मार्केलले सन् 2008 मा युरोपेली युनियन प्रोत्साहन योजनाका बारेमा वार्ता गर्नुभयो, जुन सन् 2007 देखि 2009 सम्म रहेको ग्रेट रिसेसनको प्रतिरोधमा पूर्वाधार व्यय र सार्वजनिक लगानीमा केन्द्रित रहेको थियो। आन्तरिक नीतितर्फ पनि मार्केलको एनर्जी विन्डी कार्यक्रमले नवीकरणीय ऊर्जाको समर्थन गर्यो। अन्ततः जर्मनमा यसकारण आणविक शक्ति प्रयोगको चरणको अन्त्य भयो। मार्केलले आफ्नो कार्यकालमा जर्मनी रक्षा संयन्त्र
बुन्डेसवेहरमा सुधार, स्वास्थ्य क्षेत्रमा सुधार, सन् 2010 को युरोपेली आप्रवासी सङ्कट, सन् 2018 मा प्रशासन सङ्कट र कोभिड-19 महामारी जस्ता चुनौतीको सामना गर्नु परेको थियो र यसमा उहाँले उम्दा काम गरेर देखाउनु भयो। सन् 2018 अक्टोबर 29 मा मार्केल यही डिसेम्बरमा हुने पार्टीको सम्मेलनमा पार्टीको प्रमुख र पुनः निर्वाचनमा सहभागी नहुने घोषणा गर्नुभयो र सन् 2021 को सङ्घीय निर्वाचनसम्म भने आफू चान्सलर रहने मनसाय व्यक्त गर्नुभयो। यस पश्चात उहाँ राजनीतिबाट नै सन्यास लिने पनि घोषणा गर्नुभयो र सन् 2021 को निर्वाचनपछि उहाँले चान्सलर पदबाट राजीनामा दिनुभयो र राजनीतिबाट पनि राजीनामा दिनुभयो। सन् 2005 देखि 2021 सम्म 16 वर्ष जर्मनीको चान्सलरको रूपमा रहनुभएकी मार्केल संसारकै शक्तिशाली महिलाको रूपमा चिनिनुहुन्छ। विश्वका विभिन्न सम्मेलनमा शक्तिशाली राष्ट्रका प्रमुखका रूपमा पुरुष सहभागी हुँदा मार्केल महिला प्रमुखको रूपमा सम्मिलित हुँदा सबैले उहाँको नेतृत्वको प्रशंसा गर्ने गरेका थिए। र आजको हाम्रो कार्यक्रमको लिडर अफ द विक जर्मनीकी पहिलो महिला चान्सलर एङ्गेला मार्केल। लिडर अफ द विकमा जर्मनको चान्सलरको रूपमा 16 वर्ष कार्यकाल सम्हाल्नु भएकी एङ्गेला मार्केलको यो जानकारीपछि अब भने कार्यक्रममा सामग्री अफ्रिकी देश ग्याबोनको। अफ्रिकी देश ग्याबोनमा सैनिक कू भएको छ। ग्याबोनिज रिपब्लिक गार्डका कमान्डर इन चिफ ब्रिफ ओलिगाई न्युगिमाले बुधबार राति एउटा विद्रोह गरी कू गरेका हुन्। राष्ट्रिय निर्वाचन आयोगले मङ्गलबार राष्ट्रपति ओली बोंगो ओन्डिम्बाले तेस्रो कार्यकाल जितेको घोषणा गरेको थियो, तर सेनाले राज्य टेलिभिजनमा चुनावी नतिजा रद्द भएको र बोंगोलाई घरमै नजरबन्द गरेको घोषणा गरेको थियो। ग्याम्बोनी सेनाका नेताहरूले सर्वसम्मत भोटबाट न्युगिमालाई राज्य संस्थाको सङ्क्रमण र पुनर्स्थापना समिति सीटीआईको अध्यक्ष नियुक्त गर्न सहमत भएको समितिले जनाएको छ। राष्ट्रपति बोंगोलाई परिवारका सदस्य र चिकित्सकहरूसँगै राखिएको बताइएको छ। बोंगोको एउटा छोरालाई राजद्रोहको अभियोगमा पक्राउ गरिएको छ। सेनाले चुनावी परिणाम रद्द गर्दै अन्तर्राष्ट्रिय सीमा बन्द गरेको र सबै संस्थाहरूलाई विघटन गरेको घोषणा गरेको छ। कुको समर्थन गर्दै हजारौं मानिसहरू सडकमा निस्किएका छन्। अली सन् 2009 मा राष्ट्रपति हुनुभएको थियो। त्यस यता निरन्तर सत्तामा हुनुहुन्थ्यो। उहाँले सन् 1967 देखि राष्ट्रपति रहनुभएका आफ्ना पिता उमारबाट सत्ता प्राप्त गर्नुभएको थियो। बोंगोको परिवार ग्याबोनमा 53 वर्षदेखि सत्तामा थियो। पछिल्लो समय देशमा संस्थागत राजनैतिक आर्थिक तथा सामाजिक सङ्कट देखा परेकोले कू गर्नु परेको सेनाको दाबी छ। संयुक्त राष्ट्रसङ्घले भने ग्याबोनमा भएको कूको निन्दा गरेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले बुधबार ग्याबोनमा भएको कूको निन्दा गर्नुभएको हो। गुटेरेसका प्रवक्ता स्टेफोन डुजारिकले दैनिक प्रेस ब्रिफिङमा सो बारेमा जानकारी गराउनु भएको हो। उहाँले राष्ट्रपति र उहाँको परिवारको सुरक्षा गर्न राष्ट्रिय सेना र सुरक्षा बलहरूलाई आग्रह गर्नुभएको छ। उहाँले ग्याबोनका जनताको साथमा राष्ट्रसङ्घ रहेको समेत बताउनु भएको छ। ग्याबोनमा भएको सैनिक कूको यो जानकारीपछि विश्वमा भएका महत्त्वपूर्ण र रोचक विषयवस्तु समेटेर तयार गरिएको कार्यक्रम द वर्ल्ड दिस विकमा पालो चीनसँग सम्बन्धित रोचक सामग्री प्रस्तुत गर्ने। कला, साहित्य, प्राकृतिक सौन्दर्यले चीन भरिएको छ र यिनका हजारौं रोचक किस्सा र कहानीहरू रहेका छन्। र आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त सचुवान प्रान्तमा रहेको वोलुङ प्राकृतिक संरक्षण केन्द्रका पाण्डाको यो रोचक सामग्री। विशाल पाण्डा, सायद तपाईले यसलाई लोपन्मुख जनावर सोच्नु भएको होला, तर खुसीको कुरा हाल पाण्डाको संख्या स्थिर रूपमा वृद्धि हुँदै आएको छ। किनभने चीनको पाण्डा संरक्षण परियोजनाले नयाँ प्रजनन प्रविधि मार्फत धेरै प्रयास गरी ठूलो योगदान दिएको छ। वयस्क पाण्डाहरू बीच सक्रिय रूपमा प्रजननका लागि उपाय अपनाएर धेरै भन्दा धेरै पाण्डाका बच्चाहरूको जन्म भइरहेको छ। तर फेरि एउटा ठूलो चुनौती देखा परेको छ। उक्त प्रजनन परियोजनामा रहेका कुनै पाण्डाका बच्चाहरूले फेरि जङ्गल अर्थात् आफ्नो घर फर्किनु पर्नेछ। सर्वप्रथम तिनीहरूले सिक्नुपर्ने कुरा भनेको रुख चढ्ने हो। एक सानो पाण्डाले सो तालिम लिँदैछ। उसको उमेर 1.5 वर्ष भयो। उसको नजिक उसकी आमा छिन्, एक जङ्गली विशाल पाण्डा। आमा र छोरालाई
एक सुरक्षित जङ्गली वासस्थान क्षेत्रमा स्वतन्त्र रूपमा जीवन बिताउन छोडिएको छ। बच्चा पाण्डालाई जङ्गलमा बाँच्ने क्षमता बढाउनका लागि आमा पाण्डाले प्रशिक्षित गर्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण क्षमता भनेको रुख चढ्नु हो, किनभने जङ्गलमा भालु लगायतका अरू हिंस्रक जनावरहरू भेट्ने सम्भावना छ। यो सानो पाण्डालाई रुख चढ्ने रुचि छैन जस्तो छ, तर आमा कठोर छिन्। उनले आफ्नो छोरालाई त्यतिकै विचलित हुन दिन्नन्। यो त जीवन मरणको कुरा हो। अन्तमा यो सानो पाण्डा रुख चढ्न सफल भयो। हेर्नुस्, उसको नङ्ग्रा कति तीखो छ र हातखुट्टा पनि बलियो देखिन्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यो सानो पाण्डाले हौसला पाएको छ, जुन साहस जङ्गली पाण्डाले आमाबाट पाउने वंशानुगत गुण नै हो। थकानपछि अब विश्राम लिने समय हो। यो सामग्रीसँगै आजको लागि विश्वभरका घटनाक्रम र समाचारको सिलसिला यति नै। अर्को साता पनि कार्यक्रममा हामी हप्ताभरि विश्वमा घटेका रोचक सामग्रीहरूसँग उपस्थित हुने नै छौँ। त्यतिजेलसम्मका लागि रे टेलिभिजन HD हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।